आजको यो भिडियोमा चाहिँ हामी Samsung Galaxy A07 भन्ने फोनको बारेमा कुरा गर्न जाँदैछौँ, जसमा चाहिँ तपाईँले 90 हर्ट्जको डिस्प्ले, हेलिलो G99 भन्ने चिपसेट, 50 मेगापिक्सलको मेन क्यामेरा र तपाईँले चाहिँ यसमा एकदमै राम्रो खालको सफ्टवेयर सपोर्ट पनि पाउन सक्नुहुन्छ। र यो सबै कुरा तपाईँले मात्र 19,000 मा पाउन सक्नुहुन्छ। सो कतिको राम्रो छ फोन अनि कतिको भ्यालु प्रोभाइड गर्छ भनेर आजको यो भिडियोमा चाहिँ हामी एकदमै डिटेल कुरा गर्न जाँदैछौँ हैन। अब तपाईँले चाहिँ यही प्राइस पोइन्टमा नेपाली मार्केटमा धेरै थुप्रै अप्सनहरू देख्न सक्नुहुन्छ। फोनहरू एकदमै भेराइटीहरुको फोनहरू तपाईले पाउन सक्नुहुन्छ। तर अरु फोनहरू राम्रो हुन्छ कि यो फोन राम्रो हुन्छ भनेर पनि आजको यो भिडियोमा हामी कुरा गर्न जाँदैछौँ। सो यदि तपाईहरु चाहिँ नेपाली मार्केटमा मात्र 20,000 को रेन्जमा एउटा राम्रो खालको स्मार्टफोन किन्न सोचिरहनु भएको छ भने आजको यो भिडियोलाई लास्टसम्म हेर्नुहोला। सुरुमा चाहिँ यो फोनको डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गरौँ। डिजाइनको बारेमा कुरा गर्नुपर्दा चाहिँ एकदम क्लिन लुक चाहिँ तपाईँले यो फोनमा पाउन सक्नुहुन्छ हैन। एकदमै सिम्पल टाइपको एकदमै प्रिमियम लुकले डिजाइन चाहिँ तपाईँले यो फोनमा पाउन सक्नुहुन्छ। एउटा स्लिम खालको बडी छ, एकदमै पातलो खालको फोन छ। कलर अप्सनहरू पनि तपाईँको तीनटा छ, एउटा ग्रीन, एउटा भोइलेट अनि एउटा ब्ल्याक भन्ने कलर अप्सन छ। अनि एकदमै स्लिम छ हैन, एकदमै हलङ्गो पनि छ, हातमा छोप्दा एकदमै कम्फर्टेबल पनि फिल हुन्छ। यत्रो ठुलो डिस्प्ले छ, त्यही पनि हातमा छोप्दा जस्तो गाह्रो चाहिँ हुँदैन है तपाईँलाई, एकदमै कम्फर्टेबल छ। सो ओभरअल डिजाइन र बिल्ड क्वालिटी चाहिँ यो फोनको एकदमै दामी रहेको छ हैन। कम्फर्टेबल छ, मेन कुरा चाहिँ हातमा छोप्दा एकदमै कम्फर्टेबल हुन्छ। र डिजाइनको बारेमा कुरा गर्नुपर्दा त्यहाँ मिनिमल टाइपको सिम्पल राम्रो खालको डिजाइन, प्रिमियम खालको डिजाइन चाहिँ तपाईँले यो फोनमा पाउन सक्नुहुन्छ। फोनको डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसमा एकदमै ठुलो खालको 6.7 इन्चको HD प्लस LCD डिस्प्ले तपाईँले पाउन सक्नुहुन्छ। 90 हर्ट्जको रिफ्रेश रेट भएको अनि सकेपछि 90 हर्ट्ज जुन रिफ्रेश छ त्यसले चाहिँ एकदमै राम्रो काम गरेको हुन्छ हैन। तपाईँको इन्स्टाग्राम, फेसबुक, टिकटक, युट्युबको सर्ट्सहरू चाहिँ हामीले एकदमै स्मुथ टाइपले चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ एकदमै राम्रोसँग हैन। तपाईँले चाहिँ यसमा मुभिजहरू पनि युट्युबको भिडियोजहरू भयो, मुभिजहरू, नेटफ्लिक्सको सोहरू, सिरिजहरू सबै कुरा चाहिँ मजाले इन्जोय गर्न सक्नुहुन्छ। सो ओभरअल डिस्प्ले चाहिँ राम्रै रहेको छ। तर यसमा चाहिँ तपाईँको फुल HD प्लस रिजोल्युसन छैन, अलिकति डिफ्रेन्स चाहिँ तपाईँलाई देखि नै हाल्नुहुन्छ हैन। तर त्यही पनि प्राइस अनुसार चाहिँ डिस्प्ले पनि राम्रो हो। अब फुल HD प्लस खोजेर पनि भएन, किनभने प्राइस चाहिँ अलिकति यो फोनको कम्पेयर गर्छ। बट प्राइस अनुसार तपाईँले राम्रै खालको डिस्प्ले चाहिँ यो फोनमा पाइराख्नु भएको छ। यो फोनको पर्फर्मेन्सको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ तपाईँले मिडियाटेक हेलिलो G99 भन्ने चिपसेट पाइराख्नु भएको छ। यसमा चाहिँ तपाईँको एप्सहरू एकदमै छिटो खोलिन्छ, मल्टिटास्किङहरू एकदमै मजाले हुन्छ। सोसियल मिडिया पनि तपाईँले एकदमै स्मुथली रन गर्न सक्नुहुन्छ। अनि यसमा चाहिँ तपाईँले फ्री फायर, PUBG जस्तो गेमहरू पनि एउटा ठिक्क टाइपको सेटिङमा चाहिँ मजाले खेल्न सक्नुहुन्छ। सो गेमिङ पनि तपाईँको हुनेवाला छ। तर तपाईँले चाहिँ एउटा के काम गर्नुहोला भन्दाखेरि यसको 4GB वाला भेरिएन्ट चाहिँ नकिन्नु होला हैन। यसमा चाहिँ अलिकति प्रब्लमहरू फेस पर्न सक्छ। बट 6GB वाला भेरिएन्ट चाहिँ एकदमै राम्रोसँग काम गर्छ। 6GB वाला किन्नुभयो भने एकदमै ठिक हुन्छ। सो ओभरअल पर्फर्मेन्सको बारेमा कुरा गर्नुपर्दा पनि प्राइस अनुसार चाहिँ पर्फर्मेन्स एकदमै राम्रो रहेको छ हैन। गेमिङहरू हल्का भइ नै हाल्छ र सबै एप्सहरू चलेपछि के नै चाहिएर पर्फर्मेन्स बात हैन। पर्फर्मेन्स पनि यो फोनको चाहिँ मलाई राम्रै लाग्यो। यो फोनको क्यामेराको बारेमा कुरा गर्नुपर्दा चाहिँ क्यामेरा चाहिँ अलिकति सिम्पल नै रहेको छ। 15 मेगापिक्सलको मेन क्यामेरा, 2 मेगापिक्सलको सेकेन्डरी सेन्सर र 8 मेगापिक्सलको सेल्फी क्यामेरा तुलु हेर्न सक्नुहुन्छ। र डेलाइटको फोटोजहरू एकदमै नेचुरल, एकदमै डिटेल, एकदमै शार्प आउँछ हैन। तर तपाईँको अलिकति लाइटिङ नराम्रो भयो भने फोटोको क्वालिटी घट्न सक्छ। तर सोसियल मिडियामा अपलोड गर्ने लायकको फोटोजहरू तपाईँले यो मजाले खिच्न सक्नुहुन्छ है त। यो क्यामेरा सिस्टम चाहिँ त्यो अनौको एकदमै दामी छैन, तर डिसेन्ट टाइपको एउटा राम्रो सोसियल मिडियामा अपलोड गर्ने लायकको फोटोज भिडियोजहरू चाहिँ तपाईँले खोल्न मजाले खिच्न सक्नुहुन्छ। यो फोनको ब्याट्रीको बारेमा कुरा गर्नुपर्दा चाहिँ 5000 mAh को ब्याट्री तपाईँले पाउन सक्नुहुन्छ, जो कि तपाईँको लगभग 1 दिन अथवा 1 दिनभन्दा यति धेरै पनि चल्न सक्छ। सो एकदमै राम्रो कुरा हो यो चाहिँ। तपाईँले युट्युब, फेसबुक के भन्छ मुभिजहरू मजाले हेर्न सक्नुहुन्छ, केही टेन्सन लिनु पर्दैन। र 25 वाटको फास्ट चार्जर सेट पनि तपाईँले पाइराख्नु भएको छ। चार्ज पनि एकदमै छिटो हुन्छ, तर ब्याट्री पनि एकदमै लामो समयसम्म चाहिँ टिक्छ। जस्तै गर्दा गेमिङहरू, मुभिजहरू हेर्दा पनि केही पनि त्यस्तो समस्या चाहिँ आउँदैन हुन्छ। सो ब्याट्री पनि यो फोनको चाहिँ मलाई चाहिँ राम्रै लाग्यो। अब सफ्टवेयरको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसमा तपाईँले एन्ड्रोइड 15, One UI 7 पाउन सक्नुहुन्छ। 6 वर्षको सफ्टवेयर र सेक्युरिटी अपडेटहरू तपाईँले पाइराख्नु हुनेछ। सो जो कि एकदमै राम्रो हो। र 3 वर्षसम्मको चाहिँ तपाईँले यसमा सपोर्ट पनि पाउन सक्नुहुन्छ, जो कि एकदमै दामी कुरा हो। सो एकदमै राम्रो खालको एडभान्टेज चाहिँ तपाईँले यो फोन नेपाली हो का स्यामसङको चाहिँ सफ्टवेयरहरूमा चाहिँ तपाईँको एकदमै राम्रो खालको तपाईँलाई चाहिँ सर्भिस प्रोभाइड गर्छ। अब एक्स्ट्रा फिचर्सहरूको बारेमा कुरा गर्नुपर्दा साइड माउन्टेड USB सेन्सर, 3.5 mm को हेडफोन ज्याक, डुअल सिम सपोर्ट, ब्लुटुथ 5.3 अनि एक्सपान्डेबल स्टोरेज छ। तपाईँले चाहिँ फिचर्सहरू पनि पाउन सक्नुहुन्छ, एक्स्ट्रा फिचर्सहरू, जो कि एकदमै राम्रो कुरा हैन।
एक्स्ट्रा फिचर्सहरु पनि यो फोनको चाहिँ एकदमै राम्रो छ। सो मैले लास्टमा चाहिँ के भन्छु भन्दाखेरि यदि तपाईँलाई चाहिँ सस्तोमा एकदम राम्रो पर्फर्मेन्स अनि एउटा राम्रो ब्रान्ड भ्यालु अनि लङ सफ्टवेयर सपोर्ट त्यता राम्रो ब्याट्री लाइफ एउटा राम्रो डेली युज गर्ने टाइपको सबै कुरा मिलेको फोन चाहिएको छ भने यो फोन चाहिँ तपाईँको लागि बेस्ट हुन्छ श्रेष्ठ हुन्छ होइन। यो प्राइस रेन्जमा आएर योभन्दा राम्रो पत्तै पनि छैन भने मैले भन्छु तपाईँलाई। सो यो फोन चाहिँ तपाईँले किन्न सक्नुहुन्छ। एकदमै राम्रो लाग्यो, ब्रान्ड भ्यालु छ, सफ्टवेयरहरूले केही समस्या आउँदैन, सबै कुरा चाहिँ एकदमै राम्रो छ। तर यदि तपाईँलाई चाहिँ गेमिङ तपाईँको मेन प्रायोरिटी हो, तपाईँलाई चाहिँ क्यामेरा चाहिँ एकदमै राम्रो चाहिन्छ भने चाहिँ यो फोन चाहिँ नकिन्नु होला होइन। त्यही नै हो। बाँकी तपाईँलाई यदि यो फोनको बारेमा केही पनि क्वेसनहरू छ भने मलाई तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईँलाई एन्सर दिन्छु। बाँकी